पछिल्लो समय तापक्रममा भएको वृद्धिले देशभरका मानिसहरूको जनजीवनलाई प्रभावित बनाएको छ। टन्टलापुर घामबाट बस्दै छहारी खोज्दै हिँड्नुपर्ने अवस्था आएको छ। छहारी खोज्दै धेरैजसो मानिसहरू आफ्नो घरभित्रै पनि बस्ने गर्दछन्। तर बाराको फेटा गाउँपालिका एकको भरवलियाका बासिन्दाहरूको जनजीवन भने गर्मीले अझ कष्टकर बनेको छ। गत चैत 17 आएको चक्रवातले गर्दा घरबार विहीन बनेका पीडितहरूलाई प्रचण्ड गर्मीबाट बच्न न घरको शीतल छहारी छ, न खाने पानीको राम्रो व्यवस्था। उनीहरू टन्टलापुर घामले पालमा आउने तातो रापले पालभित्र त बस्न सक्दैनन्, त्यही पालको छहारीमा बस्न बाध्य छन्। भरवलियाका स्थानीयहरू बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म पाल बाहिरै घाम छलेर बस्ने गरेका छन्। चर्को घामले गर्दा त्यहाँका बालबच्चाहरू बिरामी पर्न थालेका छन्। प्रचण्ड घामले बेहोस हुने लगायत विभिन्न स्वास्थ्य समस्याहरू देखिन थालेको छ। तर उपचारका लागि पैसा समेत नभएपछि बिरामी बालबच्चालाई त्यत्तिकै सुताइराख्नु पर्ने दयनीय अवस्था छ। घर हो यही त रहेला हामी के हो यही ऊपर से अभी मेरो आतन से तो गर्मी ज्यादा होता बुखार हो जाता रात के रहे के साधन अभी नहीं थे घर हो जाए तो बढ़िया रहे। घाम लाग्दा होस् या पानी पर्दा पालमा बसी नसक्नु छ। झरी पर्दा पालभित्र पानी पस्दा उनीहरू छिमेकीहरूको घरमा आश्रय लिन पुग्दछन्। त्यसमाथि खानेपानीको समस्या पनि भएपछि त त्यहाँका स्थानीयको दैनिकी एकदम कष्टकर भइरहेको छ। बढ्दै गरेको गर्मीसँगै दूषित पानीबाट लाग्ने रोग र बाहिर सुत्नाले लामखुट्टेको टोकाइले लाग्ने रोगहरूको खतरा बढी हुने चिकित्सकको भनाइ छ। त्यसोमा चाहिँ तपाईँको पानीबाट सर्ने रोगहरूको समस्या ज्यादा प्रभाव हुन्छ। हाम्रो नेपालमा पनि अहिले भनौँ न यो पानीबाट वाटर बोर्न डिजिज भन्छ, पानीबाट सर्ने रोगहरूको व्यापक हुन्छ। जस्तो भयो डाइरिया भयो, डिसेन्ट्री भयो, होइन टाइफाइड हो, जस्तै हैजा भयो, यिनीहरू चाहिँ पानीबाट सर्ने रोगहरूको चाहिँ समस्या हुन्छ। 28 जनाको ज्यान जाने गरी गत चैत 17 गते आएको विनाशकारी हावाहुरीले बारा पर्सामा सयौँ घाइते भए, सयौँको घर भत्कियो। त्यो दिनलाई सम्झिएर आत्तिएका स्थानीयहरू भत्किएका घरको छिटो पुनर्निर्माण होस् भन्ने चाहन्छन्। घाँस र बाँसको अभाव र दिनदिनै बढ्दो चर्को घामले स्थानीय आत्तिएका छन्। प्रभावितको घर निर्माणको लागि सरकारले 85 करोड रुपियाँ विनियोजन गरेको छ भने निर्माण कार्य साउन महिनाभित्रै सक्ने योजना छ। बाराबाट राकेश यादवको रिपोर्ट।